जुन कुरामा समझदारी भएको छ, समझदारी बढेको छ र कार्यान्वयनमा अलिकति शिथिलता देखिएको छ, त्यसलाई चाहिँ एउटा नयाँ जीवन दिने समझदारी भयो भने विश्वासको चाहिँ विश्वासको वातावरणको अभिवृद्धि होला भन्ने दुई देशको सम्बन्धलाई अझ प्रगाड कसरी बनाउने, भएका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने त्यही विषयमा केन्द्रित थियो। मोदीजी प्रधानमन्त्री भएदेखि घरै आएर गरेका अभिव्यक्तिहरूले जुन एउटा न्यानोपन भारत नेपालको सम्बन्धमा देखेको थियो त्यो कता कता चाहिँ नि त्यसलाई पुनः नयाँ जीवन दिनुपर्छ कि भन्ने एउटा सम्बन्ध जति गहिरो छ त्यही प्रकारको संवाद र सहकार्य हुनु पऱ्यो भने त्यसको चाहिँ अब अहिले देखिएका समस्याहरूमा चाहिँ मुख्य कुरो त सद्भाव राम्रो हो, सद्भावको अभिवृद्धि कसरी हुन्छ भन्ने कुरो हो। द्विपक्षीय हितका हुने कुरा समझदारीपूर्वक अगाडि बढाउनु पर्छ, सम्बन्धलाई भएका केही मिसअन्डरस्ट्यान्डिङहरू अविश्वासहरू छन् भने हटाउनुपर्छ भन्ने नि दृष्टिकोणले भन्ने हो। कोसी ब्यारेजको कुरादेखि लिएर अब त्यसको आयु चाहिँ धेरै पुरानो भयो, बुढो भइसक्यो, त्यसलाई अर्को अब विस्थापित गरेर के गर्ने कि त्यसमा कसरी सहकार्य गर्ने कि कसरी गर्ने भन्ने कुरा पनि अब हामीले भन्यौँ।